अधिवेशनको हालको सातौँ अधिवेशनबाट म उपाध्यक्षमा निर्वाचित भएको छु। विगतमा यो कार्य समितिमा रहँदा हामीले प्रेस युनियनबाट धेरै कार्यहरू गरेको हजुरहरूलाई अवगत गराउन चाहन्छु। जस्तै कि कोभिडको समयमा हामीले धेरैभन्दा धेरै ठाउँमा गएर पत्रकार साथीहरूलाई पनि आफ्नो तर्फबाट धेरै सहयोगहरू गरेको थियो भने हामीले जुन स्थानीय चुनावमा पनि सबै पालिकाहरूमा त्यत्तिकै महत्त्वपूर्ण कामहरू गरेको हजुरहरूलाई अवगतै होला। सँगसँगै यो सङ्घ र प्रदेशको चुनावमा हामीले हाम्रो ठाउँबाट हाम्रो प्रेस युनियन कमिटीबाट सबैलाई खटाएर एकदमै एकरूपता भएर सबैजना आफ्नो ठाउँबाट एकदमै भूमिका निभाएको भन्ने मलाई हामीलाई पनि लाग्छ र पार्टीले पनि त्यसरी लिएको छ भन्ने मलाई विश्वास छ र हामी पनि त्यसमा विश्वस्त छौँ। अब भोलिको दिनमा हाम्रो यो नयाँ कमिटी जुन बनेको छ त्यो कमिटीले भोलिको दिनमा अझै हिजोको दिनका भन्दा पनि अझ राम्रो गरेर कार्य गरेर अगाडि बढ्छौँ भन्ने हामीमा आत्मविश्वास छ र पार्टीले पनि त्यही किसिमले हामीलाई अझै अगाडि बढ्नको लागि अझै प्रोत्साहन दियोस् र नेपाल प्रेस युनियनलाई आफ्नो एउटा अपनत्व त राख्दैछ र सुरक्षित संस्थालाई कसरी हुन्छ नेपाल प्रेस युनियन ललितपुरलाई अझै जिम्मेवारी बनाउने र अझै प्रोत्साहन गर्ने अझ कसरी सहयोग गर्न सकिन्छ भनेर दियोस् अब पार्टीले पनि सहयोग गरोस् र सँगसँगै अब हाम्रो केन्द्रबाट पनि त्यही अनुसारको सहयोग सद्भाव र माया राखिराखोस् भन्दै मेरो आफ्नो यो स्वागत मन्तव्य दिएँ। मैले पाएको मेरो अनुभवमा चाहिँ ललितपुर जिल्ला चाहिँ असाध्यै सहयोग पाएको छु। यो सहयोग निरन्तर रूपमा अगाडि बढ्छ भन्ने पनि हामी विश्वास गरेका छौँ र पटक पटक मैले भोलि पनि चाहिँ धन्यवाद पनि मैले पटक पटक दिएको छु। अङ्कगणितीय हिसाबमा हामी थोरै छौँ तर तपाईँको चाहिँ नि कार्यक्रम चाहिँ नि हुँदाखेरि पार्टीले अप्ठ्यारो पर्दाखेरि थोरै सङ्ख्याले पनि धेरै काम गरेको हामीले यसपालि गरेको स्थानीय चुनावको प्रदेशको चुनावको देख्यौँ जसको उपलब्धि हामीले हासिल पनि गर्न सक्यौँ र स्थानीय चुनावमा हामीले धेरै नै धेरै ललितपुरको जिल्लामै पहिलोपटक इतिहासैमा 33%भन्दा बढी चुनाव जित्न सकिरहेको अवस्था थिएन र हामीले यसपालि 56% चुनाव जित्न हामी सकेन र अझ यो बढ्यो। हामीले अझ हामीले चाहिँ केही साथीहरूलाई या मेरो आफ्नो गल्ती भनौँ या हाम्रो साथीहरू भनौँ तर सामूहिक हुनु सबैले चाहिँ त्यो हामीले अपलोड लिनुपर्छ। टिकट वितरणमा केही साथीलाई हामीले चाहिँ नि अझ चाहिँ नि तपाईँको चाहिँ नि विचार गरेर चाहिँ टिकट वितरण गरेको भयो लगभग 60-62% चाहिँ चुनाव हामी जित्यौँ र हाम्रो पनि अलिक त्रुटि रह्यो। यसलाई नेसनको रूपमा हामीले आगामी दिनमा सुधारिएर आफू पनि सुधारिने र साथीहरूलाई पनि सुधारिएर अगाडि बढ्नुलाई हामी प्रत्यक्ष अनुभव पनि दिइसकेका छौँ। विशेष गरिकन म प्रेस युनियनको साथीहरू भन्छु कि तपाईँहरू अब उपरान्त ललितपुर जिल्लामा जे जस्तो कार्यक्रमहरू भइरहेका छ त्यो कार्यक्रमहरूलाई चाहिँ तपाईँले व्यापक रूपमा तपाईँले चाहिँ प्रचार गर्नमा चाहिँ तपाईँले लग्नुपर्ने अवस्था छ। यसमा चाहिँ नि तपाईँको सहयोग मात्र हामीले अपेक्षा गरेका छैनौँ र पार्टीको तर्फबाट पनि तपाईँलाई के कस्तो आवश्यक पर्छ सहयोग त्यो सबै सहयोग तपाईँलाई चाहिँ दिन सकिन्छ। तपाईँले भनेको अनुसारको सहयोग ललितपुर जिल्ला नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँलाई सहयोग हुन्छ। यसरी नै तपाईँ चाहिँ सङ्गठित भएर अगाडि बढ्नुहोस् र म अहिले यहाँ बस्दै गर्दाखेरि हाम्रो रूपजीले चाहिँ एउटा कुरा यहाँ चाहिँ आएर चाहिँ विचार शब्द उहाँले बोल्नुभयो त्यो बोल्ने क्रममा मैले उहाँको अनुहार हेर्दाखेरि त्यति बोला जस्तो मलाई लागेको थिएन। उहाँलाई मैले बचपनदेखि नै चिनेको सानै हुँदैन उहाँ हुर्केको जन्मेको मलाई थाहा छ किनभने म कुनै बेला उहाँको घरमा हामी भाँडामा बस्यौँ बाउबाजेसँग धेरै धेरै भए तापनि तर उहाँको घरमा चाहिँ कुनै बेला चाहिँ हामी 4-5 वर्ष भाँडामा बसेको छौँ। त्यो भाँडामा बस्ने क्रममा मलाई सुनाउनु पनि मन लाग्यो सानो थिएँ म लगभग 13-14 वर्षको उमेर थिएँ। उहाँको बुवा पनि राजनीतिक हुनु उहाँको बुवा है पत्रकारिता पनि गर्ने राजनीति पनि गर्ने अनि एकजना रत्नमान मानन्द भन्ने मभन्दा 1-2 वर्ष जेठो उहाँ र म चाहिँ उहाँको बुवाको पछि पछि लाग्थेँ। उहाँ चाहिँ कम्युनिस्ट हुनुहुन्थ्यो उहाँको बुवा त्यसपछि एक दिन चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ कार्यक्रमहरूमा त्यस बेला तपाईँको चाहिँ यो ओपन चाहिँ त्यस्तो कार्यक्रममा जानु अवस्था थिएन लगभग 13-14 वर्ष म अहिले 58 वर्ष पुगेँ। एउटा कार्यक्रममा लगेर बिहान कार्यक्रममा गएको ती बेला समातेर लगेर 14 वर्ष उमेरमा म एउटा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ पुलिसको कचहरामा बेलुकासम्म बसेँ उहाँको बुवासँग होइन भनेपछि मैले त्यसरी नै उहाँको बुवाबाट पनि मैले चाहिँ राजनीतिक रूपमा चाहिँ मैले त्यसरी चाहिँ ज्ञान लिँदै चाहिँ नि आज म नेपाल काङ्ग्रेस जिल्लाको सभापति हुँदैछु। हुँदै गर्दाखेरि आज चाहिँ नि प्रेस युनियनको उपाध्यक्ष जस्तो पदमा चाहिँ नि हाम्रो चाहिँ नि रूपजी होइन त्यसमा चाहिँ नि आज प्रस्थापन भइरहेको छ र उहाँले यहाँ 2-4 शब्द बोल्दाखेरि म चाहिँ अलिक खुसी पनि लाग्यो पनि होइन यसरी नेतृत्व अगाडि बढ्नुहोस् उहाँले पनि अध्यक्षता गरिदिनु तपाईँको नेतृत्व अरू साथीहरू हुनुहुन्छ
होइन आजै तपाईँको चाहिँ तपाईँ हुन्छ भन्ने चाहिँ तपाईँले शुभकामना छ आउने दिनमा तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन यसरी नै अगाडि दिनु सबै साथीहरूलाई सबै ठिक बनाएर अगाडि बढ्नुहोस् आजैबाट तपाईँले चाहिँ अब यो नेपाली काङ्ग्रेसलाई पनि सहयोग हुने र प्रेस युनियनको सङ्गठन पनि बलियो हुने हिसाबले तपाईँले चाहिँ प्रेस युनियनका साथीहरूलाई समेट्ने काममा तपाईँले लागि पर्नुहुनेछ भन्ने विश्वासका साथ जो पदस्थापन आज हुनुभएको छ र तपाईँले चाहिँ सबैलाई बधाई र शुभकामना छ र विशेष गरेर नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले तपाईँलाई चाहिँ आज चाहिँ यो पदस्थापनको दिनमा शुभकामना दिन पाउँदाखेरि हामीलाई चाहिँ खुसी लागेको छ यी यति कुराहरू राख्दै बिदा हुन्छ धन्यवाद।